कपिराइट स्ट्राइक। यदि तपाईहरुले आफ्नो YouTube च्यानलमा अन्य विभिन्न ठाउँबाट भिडियोका फुटेजहरु लिनुभयो अथवा भिडियोहरु लिनुभयो, कपी गर्नुभयो र आफ्नो भिडियोमा राख्नुभयो अथवा पुरै भिडियो आफ्नोमा राखिदिनु भयो भने त्यो अवस्थामा त्यो भिडियोको ओरिजिनल जुन क्रिएटर रहेको हुन्छ, बनाउने व्यक्ति रहेको हुन्छ, उसले तपाईलाई दिन सक्छ कपिराइट स्ट्राइक। अब कपिराइट स्ट्राइक दिइसकेपछि तपाईलाई के कस्तो च्यानलमा असर पर्न सक्छ त र यो कपिराइट स्ट्राइकलाई कसरी हटाउन सकिन्छ, हाम्रो च्यानललाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा आज म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म SDinfo पनि SDinfo च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ कि हामी YT स्टुडियो आउँदा बित्तिकै यहाँ भिडियो देखाएको छ ब्यालेन्स चार्ज जस्तो भनेर 2.7 के भ्युज रहेको छ, 3 दिन पहिला अपलोड भएको र कपिराइट देखाएको छ र भिडियो यहाँनिर ब्लक अर्थात् भिडियो चाहिँ रिमुभ भइसकेको छ, यसरी यहाँनिर देखाइरहेको छ। यो अवस्थामा हामीले के गर्ने त? हाम्रो च्यानलमा कुनै हामीले अरूको भिडियो हाल्दियौँ र त्यसमा स्ट्राइक आइदियो अथवा अरूको भिडियोको कुनै भागलाई प्रयोग गरौँ र त्यसमा स्ट्राइक आइदियो र त्यो अवस्थामा यस्तो खालको इन्टरफेस यहाँनिर देखिने गर्छ। हामीले सिधै गुगल क्रोमबाट studio.youtube.com लाई खोल्यौँ भने आफ्नो च्यानललाई यहाँनिर हाम्रो ड्यासबोर्ड खुल्दैन। यहाँ भनेको छ योर भिडियो वाज रिमुभड ड्यू टु अ कपिराइट टेक डाउन रिक्वेस्ट भनेको छ। यहाँनिर तीनटा देखाएको छ, सेलेक्सन 1 भनेको छ, सेलेक्सन 2 र सेलेक्सन 3 तीनटा देखाएको छ। यहाँनिर तीनटा स्टेप अर्थात् हाम्रो च्यानलमा 3 वटा स्ट्राइक आयो भने हाम्रो च्यानल टर्मिनेट हुन्छ अथवा हाम्रो च्यानल नै डिलिट हुन्छ। यो तीनटा अप्सन यहाँ देखाएको। पहिलो हामीलाई आएको छ यहाँनिर 13 अगस्त 2024 मा आएको छ कपिराइट, यहाँनिर आज नै आएको छ, हेर्नु होला। अब यहाँनिर भनेको छ अ कपिराइट अनर आस्क्ड अस टु टेक डाउन योर भिडियो because they believe that it contains material that violates their copyright. If you get 3 strikes, copyright strikes, your account along with any associated channel, कुनै पनि च्यानलहरु यसभित्र रहेका, will be subject to termination. You now have 1 strike. तपाईलाई एउटा स्ट्राइक आएको छ भनेको छ। अब भनेको छ त ल what can I do अथवा what you can do भनेको छ के गर्ने भन्दा do nothing, केही पनि नगर्ने। स्ट्राइक्स एक्सपायर आफ्टर 90 डेज, तपाईको 90 दिनपछि अटोमेटिक यो स्ट्राइक हटेर जानेछ। एज लङ एज यु कम्प्लिट कपिराइट स्कुल ड्युरिङ दिस टाइम, र त्यसको लागि तपाईले यहाँनिर कपिराइट स्कुललाई पुरा गर्नुपर्ने हुन्छ। यु क्यान स्टिल युज युट्युब, डिलिटिङ द भिडियो विल नट रिमुभ द स्ट्राइक। भिडियो रिमुभ भए तापनि स्ट्राइक चाहिँ रिमुभ भएको हुँदैन 90 दिनसम्म। रिक्वेस्ट रिट्र्याक्सन, यु क्यान कन्ट्याक्ट द क्लाइमेन्ट डाइरेक्टली एन्ड आस्क देम टु विथड्र देयर कम्प्लेन। उनले यदि कम्प्लेन राखेकोलाई तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। त्यहाँनिर भनेको छ भने सबमिट, तेस्रोमा हेरौँ, सबमिट अ काउन्टर नोटिफिकेसन इफ you believe that your video was removed in error। यदि तपाईलाई लाग्छ कि तपाईको आफ्नै भिडियो र मिस्टेकली रिमुभ भएको छ अथवा स्ट्राइक आएको छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ यहाँनिरबाट। त्यो अवस्थामा you can file a legal dispute also known as a counter notification। अब यहाँ भनेको छ रिभ्यू डिटेल भनेको छ। पहिला म डिटेल यहाँनिर तपाईलाई देखाउने छु। डिटेल रिभ्यू डिटेलमा यहाँनिर दिएको छ कपिराइट स्ट्राइक 1 कपिराइट स्ट्राइक भनेको छ, हेर्नु होला। यसरी यहाँनिर तपाईले सहिलेसँग हेर्न सक्नुहुन्छ। र तल यहाँ दिएको छ स्ट्राइक 13 अगस्त 2024 मा आएको छ भने एक्सपायर कहिले हुन्छ भन्दा 11 नोभेम्बर इफ कपिराइट स्कुल इज कम्प्लिटेड। तपाईले कपिराइट स्कुल यहाँनिर अहिले म तपाईलाई देखाउने छु, त्यो कम्प्लिट गर्नु भयो भने 90 दिनमा हट्नेछ। यदि केही गर्नु भएन यतिकै छोडिदिनु भयो भने त्यो हट्ने छैन। अब यहाँ कुनमा आएको थियो भन्दा मैले यहाँनिर हालेको एउटा भिडियो मेरो च्यानलमा बालेन शाह जस्तो पाए पहिलोको दिन थियो भने यो एउटा भिडियोलाई यहाँनिर हालेको थिएँ जसमा स्ट्राइक आएको छ। यहाँनिर साइडमा देखेको छ सिलेक्ट एक्सन भन्ने देखाएको छ, हेर्नु होला। सिलेक्ट एक्सन, सिलेक्ट एक्सनमा क्लिक गरिदिनुहोस्। सिलेक्ट एक्सनमा क्लिक गर्दा बित्तिकै कन्ट्याक्ट क्लाइमेक्स भनेको चाहिँ यसरी देखाइरहेको छ, नवीनाश्रेष्ठ.झापा@gmail.com बाट
तपाईलाई के आएको छ भन्दा यो कपिराइट आएको कपिराइट हटाउनलाई अथवा यो स्ट्राइक हटाउनलाई तपाईले रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ मेल पनि गर्न सक्नुहुन्छ यो मेल एड्रेसलाई कपी गर्नुस् र मेल गर्नुस् तपाईले आफ्नो समस्या राखेर कुनै पनि गर्न सक्नुहुन्छ अब यहाँ सबमिट अ काउन्टर नोटिफिकेसन तपाईले काउन्टर नोटिफिकेसन सबमिट पनि गर्न सक्नुहुन्छ कपी एड्रेस यहाँ गर्न सकिन्छ हेर्नु होला सिधै अब मैले यसलाई कट गरिदिएँ यसलाई पनि कट गरिदिन्छु यहाँबाट हेर्नु होला अब तपाईले त्यो कट गराइदिनु भयो भने पनि यहाँनिर इम्पोर्टेन्ट नोटिफिकेसन भनेर देखाएको हुन्छ साइडमा एक्टिभ कपिराइट स्ट्राइक भनेर यहाँनिर यसरी पनि यहाँनिर देखाइरहेको छ अब यहाँ तपाईले के गर्न सकिन्छ त भन्दा यहाँनिर अब गर्न सकिने कारबाहीहरू अथवा यहाँनिर एक्सन भनेर देखिएको छ यसमा क्लिक गर्नुहोस् यहाँनिर तपाईले देख्न सक्नुहुन्छ स्ट्राइक यहाँनिर आएको छ हामीलाई रिमुभ भएको छ कन्टेन्ट 90 दिन हामीले वेट गर्नुपर्ने छ सिलेक्ट एक्सनमा क्लिक गर्न सक्छौं हामीले सिलेक्ट एक्सन यहाँनिर यसरी रहेको छ यहाँनिर हामीले रिक्वेस्ट पठाउन सक्छौं अनि यहाँनिर सबमिट अ काउन्टर पनि गर्न सकिन्छ यसमा कपी एड्रेस गरेर यसलाई इमेल पनि गर्न सकिन्छ अब यो च्यानल भायोलेसनमा जुन देखाइरहेको छ म जुम गर्ने तपाईहरुलाई च्यानल भायोलेसनमा यहाँनिर एक्टिभ कपिराइट स्ट्राइक भनेर जुन देखाएको छ 1 of 3 तीनटा मध्ये एउटा आएको छ अब यसमा क्लिक गर्नुहोस् 1 of 3 मा क्लिक गर्नुहोस् गर्दैबित्तिकै यस्तो खालको इन्टरफेस जो खुलेको छ तपाईहरुले देख्न सक्नुहुन्छ अब यहाँ साइडमा एउटा दिएको छ कपिराइट स्कुल हेर्नु होला कपिराइट स्कुल अब यहाँ विभिन्न कुराहरु तपाईले हेरिसक्नु भयो अब तपाईले कहाँ जानुस् भने कपिराइट स्कुल यहाँ साइडमा क्लिक गर्नुस् क्लिक गरिसकेपछि यहाँ आएको छ कि प्लिज टेक अ मोमेन्ट टु वाच द भिडियो अन कपिराइट एन्ड एन्सर द फलोइङ क्वेशन भनेको छ एनीवन क्यान इस्यु अ कपिराइट क्लेम अन बिहाफ अफ समवान इल्स भनेको छ त्यसपछि यहाँ क्वेशनहरु तपाईले हेर्न सक्नुहुन्छ यहाँ टिक लागेको छ म हटाउने छु द फलोइङ आइटम्स आर नट प्रोटेक्टेड बाइ कपिराइट भनेको छ त्यसपछि यहाँ तल इट्स पोसिबल फर म्युजिक टु ह्याभ मोर देन वन कपिराइट अनर भनेको छ त्यसपछि यहाँनिर गिभिङ क्रेडिट टु द क्रिएटर in your videos description is enough to prevent copyright infringement from occurring भनेको छ तपाईले डिस्क्रिप्सनमा जसको भिडियो अथवा अडियो जे राख्नु भएको छ त्यसको नाम खुलाइदिनु हो अथवा लिंक राखिदिनु भयो भने त्यति नै पुग्छ भनेको छ यो फल्स हो हैन यदि 4 क्वेशन हो त्यसको लागि तपाईले हेर्दा YouTube को यो भिडियोलाई हेर्न सक्नुहुन्छ हैन क्लिक गर्नु होला र यो भिडियो हेर्नु होला अब मेरो 4 मिनेट 39 सेकेन्डको भिडियो रहेको छ तपाईले यो भिडियोलाई हेर्न सक्नुहुन्छ र तपाईले यहाँ भएका उत्तरहरू दिनुपर्ने हुन्छ एनीवन क्यान इस्यु अ कपिराइट क्लेम भन्छ सबैले दिन सक्दैन जसको ओरिजिनल कन्टेन्ट हो उले मात्रै कपिराइट क्लेम दिने हो अथवा स्ट्राइक दिने हो फल्स त्यसपछि नि दोस्रोमा हेर्नु होला पढ्नु होला द फ्लोइङ आइटम आर नट प्रोटेक्टेड भनेको छ फोटोग्राफ पिपल भिडियोज म्युजिकल वर्क भनेको छ नि पिपलमा राखिदिनुस् नि दोस्रोमा इट्स पोसिबल टु म्युजिक ह्याभ मोर देन वन कपिराइट अनर भनेको छ फल्स गरिदिनुस् यसमा फल्स गर्नुस् अब यति काम गरिसक्नु भने तल हेरेर चेक एन्सरमा क्लिक गर्नुस् तपाईले दिएको एन्सर ठीक छ वा छैन अब भनेको छ यु हेभ सक्सेसफुली कम्प्लिटेड कपिराइट स्कुल तपाईले दिएको कपिराइट स्कुल एकदम ठीक छ भनेको छ कपिराइट हेरेर करेक्ट दोस्रो करेक्ट तेस्रो चाहिँ इनकरेक्ट भएको रहेछ चौथो करेक्ट हाम्रो 3टा क्वेशन करेक्ट भएका छन् यति भए पुग्छ तपाईहरुलाई यहाँनिर अब डनमा क्लिक गरिदिनुस् डनमा क्लिक गर्दाबित्तिकै अब हाम्रो कपिराइट क्लेम यहाँनिर रहिरहेको छ यसमा केही गर्न सकिनेवाला छैन अब यसलाई कट गरिदिनुस् अब हाम्रो यो रहिरहने छ कपिराइट चाहिँ तर हाम्रो यसमा के हुन्छ भने 90 दिनपछि हाम्रो कपिराइट जुन दिएको छ अथवा स्ट्राइक जो आएको छ त्यो चाहिँ अटोमेटिक रूपमा रिमुभ हुनेछ हाम्रो च्यानलबाट यदि 90 डेज भित्रमा अझै पनि तपाईको दुईटा कपिराइट क्लेम अथवा स्ट्राइक आइदियो भने त्यो अवस्थामा भने तपाईको च्यानल टर्मिनेट हुनेछ अथवा डिलिट हुनेछ कुनै पनि भिडियो तपाईले पाउनु हुने छैन र तपाईको च्यानल रिटर्न हुने छैन साथीहरु तपाईहरुले पनि यसै नै सुरुमा आएको जुन पहिलो स्ट्राइक रहेको छ यसमा शैलेशसँग आफ्नो त्यनेर एउटा जुन मैले गरेर देखाएँ प्र्याक्टिकल रूपमै त्यो स्कुल भन्ने अप्सनमा क्लिक गरेर त्यहाँका एन्सरहरू दिइसकेपछि क्वेशनको एन्सर दिइसकेपछि शैलेशसँग पहिलो स्टेप तपाईको पूरा हुन्छ र 90 डेज आफ्टर अथवा 90 डेज पछि तपाईको पहिलो स्ट्याक अटोमेटिक रूपमा हटेर जानेछ र तपाईको 90 डेज भित्रमा यदि 3 वटा तपाईलाई स्ट्याक आइदियो भने त्यो अवस्थामा तपाईको च्यानल नै टर्मिनेट हुनेछ अथवा डिलिट हुनेछ
साथै भिडियो मन परेमा लाइक कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस् त आगामी नै भिडियोमा कुनै भेट हुनेछ। धन्यवाद।